है अलिक मुनि त हुने म पनि हेर्छु ल अब यति हो लानु चाहिँ भएन कि चार घर पनि लाग रहेछ नि चार घरमा कसले पाल्यो त चार घरमा ऊ जन दादाहरूले भाडा ठुलो बनायो कि सानो रानी कहाँ घर रानी लु भयो भयो बल नगर्ने छ कल गर्ने काम छैन यस्तो तिमी यति हो बल गर्नु हुँदैन मनुष्य खेल्छ हाम्रो गाउँमा त्यो रोटे पिङ काठको पिङ लगाएर छोरा खान खेल्थेन खेलाएको
एकछिन झर्न नमाने हौ अनि त्यो पिङ पिङ लाउनेहरूले चाहिँ पालै पालै